for the opportunity to join you and to meditate upon this word. म हजुरहरूलाई धन्यवाद दिन्छु तपाईहरुले फेरि यसरी यो अवसर मलाई दिनुभयो परमेश्वरको वचन लिएर हजुरहरुसँग नजिक आउन पाउँदा Today I want to continue discussing the kingdom of God. आज म पनि हजुरहरुको समक्ष परमेश्वरको राज्यको विषयलाई लिएर हामी केही कुराहरु गर्ने छौं. So we will turn to Luke's Gospel, chapter 12, verses 29 to 34. हामी लुका रचित सुसमाचार 12 अध्यायको हामी 29 to 34. हामी चाहिँ 29 पददेखि लिएर 34 पदसम्म हामी पढ्ने छौं. Luke's Gospel, chapter 12, 29 to 34. I am going to read. And seek you not what you shall eat or what you shall drink, neither be of anxious mind. For all these things do the nations of the world seek after, and your Father knows that you have need of all these things. But rather seek you the kingdom of God, and all these things shall be added to you. Fear not, little flock, for it is your Father's good pleasure to give you the kingdom. Sell what you have, give alms, provide for yourself purses which grow not old, a treasure in the heavens that fails not, where no thief approaches, neither moth corrupts. For where your treasure is, there will be your heart also. नेपालीमा अनि हामी के खाउँला वा हामी के पिउँला भन्दै तिमीहरू खोज नगर, न त तिमीहरू शङ्कालु नै हो, किनकि संसारका जाति जातिले सबै थोकहरूको खोज गर्दछन्, अनि तिमीहरूलाई यो थोकहरूको खाँचो छ भनी तिमीहरूका पिताले जान्नुहुन्छ. तर बरु तिमीहरूले परमेश्वरको राज्यको खोजी गर र सबै थोकहरू तिमीहरूलाई थपिनेछन्. हे सानो बगाल, नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा हो. आफ्ना सम्पत्तिहरू बेच र दान देऊ, आफ्ना निम्ति पुराना नहुने थैलाहरू अर्थात नष्ट धनहरू स्वर्गमा प्रबन्ध गर, जहाँ कोही चोर नजिक जाँदैन, न त किराले नै नष्ट पार्दछ, किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यही तिमीहरूको हृदय पनि हुनेछ. Yes, brother. Shall we look to the Lord in prayer? हामी प्रार्थनामा प्रभुलाई निहार्ने छौं. Our loving Heavenly Father, हाम्रा प्रेमी स्वर्गीय पिता, we thank you for the words that we read from Luke's Gospel. लुका सुसमाचारको किताबबाट हामीले पढेर गएको वचनको लागि तपाईलाई धन्यवाद दिन्छौं. We pray, Lord, you will speak to each one of us in understanding the words and prepare ourselves for your kingdom. प्रभु, हामीले पढेको वचन जस्ताको तस्तै सफासँग बुझ्न सकौं र तपाईको राज्यको लागि हामी तयारी हुन सकौं. Continue to guide us through your spirit. तपाईको आत्माले लगातार हामीलाई अगुवाई गरी बक्सनुहोस्. Lord, you have said, if you seek the kingdom, all these things of the world will be added to us. We say thank you for that. प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौं. तपाईले भन्नुभएको छ, तर बरु तिमीहरूले परमेश्वरको राज्यको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्. We thank you for everybody who has joined this study of your word. अनि तपाईको वचन अध्ययनको लगावमा जति जनालाई तपाईले उपस्थित गराउनु भएको छ त्यसको लागि हजुरलाई हामी धन्यवाद दिन्छौं. Lord, we pray that you will give grace to each one to seek your kingdom and receive every good things in this world. प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौं. तपाईको वचनबाट जे कुरा हामीले प्राप्त गर्छौं त्यसबाट हामी प्रशस्त आशीष पाउन सकौं. And we commit our meditation into your hands. अब यो वचन मनन गराएको सन्दर्भमा हामी आफूलाई तपाईको हातमा हामी सुम्पन्छौं. Offer this prayer in Jesus' name. यो माग बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाममा चढाउँछौं. आमेन. Amen. Amen. Now, when you read the Bible, we find out about the kingdom of God. हामीले जब परमेश्वरको वचन पढ्यौं यहाँनिर परमेश्वरको राज्यको विषयमा बताइएको छ. The Bible talks about the kingdom which starts in a very small way. अनि परमेश्वरको वचनमा परमेश्वरको राज्यको विषयमा चाहिँ सानो कुराबाट सुरु हुन्छ भनेर भनेको छ. And it grows bigger and bigger. अनि यो चाहिँ बिस्तार बिस्तार ठुलो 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 हुँदै जान्छ.
It is in 3 stages. अनि यो चाहिँ तीनवटा स्तरमा हुन्छ। First is kingdom within us. पहिला चाहिँ परमेश्वरको राज्य हामीहरू भित्र, The second one is kingdom on this earth. अनि दोस्रो चाहिँ परमेश्वरको राज्य यस पृथ्वी तलमा, And the third one is kingdom in the entire universe. अनि तेस्रो चाहिँ परमेश्वरको राज्य सारा ब्रह्माण्डभरि अथवा सारा यो विश्वभर। So what is this kingdom of God? अनि यो परमेश्वरको राज्य भनेको चाहिँ के हो त? When we say kingdom of God, it means in that place God's will is always done. अनि परमेश्वरको राज्य त्यो हो जुन राज्यमा परमेश्वरको इच्छा सधैँ प्रबल हुन्छ। So God is ruling in that place. अनि परमेश्वरले चाहिँ त्यो राज्यमा राज्य गर्नुहुन्छ। So when we say kingdom of God is within us, it means our Lord is ruling in our lives. अनि परमेश्वरको राज्य तिमीहरू भित्र भनेको चाहिँ परमेश्वरले हामी भित्र हाम्रो जीवनलाई नियन्त्रण गर्नुहुन्छ। So when a person commits his life to Jesus Christ, he experiences new birth. अनि जब मान्छेले आफ्नो जीवन प्रभु येशू ख्रीष्ट उहाँको हातमा समर्पित गर्छ, उसले चाहिँ एउटा नयाँ जन्मको अनुभव गर्दछ। And when that person spends every day reading his word, in praying, in fellowship, and in the church, God will lead him step by step. अनि जसले नयाँ जन्म पाएको छ उसले वचनको तीर्सनामा दैनिक परमेश्वरको वचन पढ्छ, प्रार्थना गर्छ, परमेश्वरको सेवाकाईमा लागिरहन्छ, अनि उसको जीवन चाहिँ परमेश्वरको आत्माद्वारा डोर्याइएको हुन्छ। So we can say that kingdom of God is in that particular person, a Christian believer. अब एउटा मसीह विश्वासीमा चाहिँ उसको हृदयभित्र परमेश्वरको राज्य आइसकेको हुन्छ। So if you look at the world, there are so many people, billions of people are there. अनि अहिले संसारमा तपाईले हेर्नुभयो भने अरबौं मानिसहरू छन्, धेरै धेरै मानिसहरू छन्। But very few people accept Christ. तर धेरै सीमित मानिसहरूले मात्र प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्दछन्। So the starting of the kingdom of God is very small. अनि परमेश्वरको राज्य चाहिँ एकदमै थोरैबाट सुरु हुन्छ। But it will start expanding bigger and bigger. तर त्यो राज्य चाहिँ बढ्दै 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 गएर विस्तार हुन्छ। So today I want to talk about the kingdom of God on this earth and then the kingdom of God in the entire universe. त आज म चाहिँ हजुरहरूको समक्ष परमेश्वरको राज्य यस पृथ्वी तलमा र अनि सारा विश्वभरि नै भन्ने कुरालाई लिएर म बाँडचुँड गर्नेछु। Jesus Christ, after his resurrection, before he ascended into heaven, he told his disciples, I will come back again to the same place. अनि प्रभु येशू ख्रीष्ट पुनरुत्थान भइसकेपछि यस चेलाहरूको बीचबाट आफूलाई स्वर्गारोहण हुनुभन्दा अगाडि चाहिँ उहाँले यो प्रतिज्ञा गरेर जानुभयो, म फेरि फर्केर तिमीहरू त्यही आउनेछु। We read in Acts of the Apostles chapter 1 that he left from a place called Mount of Olives in Israel. अनि जब प्रभुले चाहिँ यस पृथ्वी तललाई छोडेर जानु हुँदा उहाँ चाहिँ इजरायलको देश अनि जैतुन पर्वतमाथि यी कुराहरू भन्नुभएको थियो। And he said he will come back to the same place again. अनि उहाँले भन्नुभएको छ प्रेरितको किताब 1 अध्यायमा म फेरि यही जग्गामा आउनेछु भनेर। And Jesus also said, before he comes back, there are many things which will happen in this world. प्रभु येशू मसीहले भन्नुभयो म आउनुभन्दा अगाडि चाहिँ यस पृथ्वी तलमा धेरै कुराहरू हुनेछन्। He said there will be wars, there will be fightings, and there will be diseases like the COVID-19. अनि प्रभुले भन्नुभएको थियो त्यहाँनिर धेरै लडाईहरू हुनेछन्, भोकमरीहरू हुनेछन्, भुइँचालोहरू हुनेछन्, अनि त्यहाँनिर महामारी हुनेछ, यो कोभिड-19 पनि हुनेछ भनेर भन्नुभएको थियो। So when we see this COVID-19 and all the problems in the entire world, one thing we know that we are coming closer to the time when Jesus will come back to this world.
अब यो सारा संसारभरि कोभिड-19 फैलिएको कारणले एउटा कुरा हामीलाई निश्चयता भएको छ कि प्रभु येशू ख्रीष्ट चाहिँ अब छिट्टै आइरहनु भएको छ। When he came to the world the first time, he was born in Bethlehem. प्रभु येशू ख्रीष्ट जब पहिलोचोटि यस पृथ्वी तलमा आउनुभयो त्यतिखेर चाहिँ उहाँ बेथलेहेम भन्ने ठाउँमा जन्मनुभयो। But many people did not know that he was born there. Only some shepherds went and few people knew it. Most of the people in the world did not know about it. त्यतिखेर चाहिँ सीमितकै गोठलाहरूले अनि केही मान्छेहरू थोरै मान्छेहरूले मात्र यो कुरा प्रभु येशू ख्रीष्ट जन्मनु भएको कुरा चाहिँ उनीहरूले थाहा पाए। But when he comes in the second time, जब उहाँ चाहिँ दोस्रो चोटि आउनुहुन्छ, everybody in the world will see him. अनि प्रत्येक मान्छेले चाहिँ परमेश्वरलाई देख्नेछ। Matthew's Gospel, chapter 24, verse 30. मर्कुस सुसमाचार 24 अध्यायको 30 पद। Matthew chapter 24, verse 30. मत्ती सुसमाचार 24 को 30 पद। And then shall appear the sign of the Son of Man in heaven, and then shall all the tribes of the earth mourn. They shall see the Son of Man coming in the clouds with power and great glory. तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ। तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन् अनि तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ्य र महिमा सहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। So he will come, everybody in the world will see him coming with power and glory. अनि जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुन्छ त्यतिखेर महिमा सत्यता र सामर्थ्यले भरपूर भएर आउनु भएको देख्नेछन्। As he comes, where will he land? He will come to the Mount of Olives. अनि जब आउनुहुन्छ कहाँनिर उहाँले खुट्टा टेक्नु हुनेछ? उहाँ चाहिँ जैतुन डाँडामाथि खुट्टा टेक्नु हुनेछ। Zechariah chapter 14 and verse 4. जकरियाको किताब 14 अध्यायको 4 पदमा यो कुरा बताएको पाउँछौं। Zechariah chapter 14 verse 4 I am reading, and his feet shall stand in the day upon Mount of Olives, which is before Jerusalem on the east, and the Mount of Olives shall split in two, toward the east and toward the west. There shall be a very great valley, and half of the mountain shall move towards the north, and half of it toward the south. अनि त्यस दिन उहाँका पाउहरू जैतुन डाँडामाथि उभिनेछन्, जो जेरुसलेमको सामु पूर्वपट्टि अवस्थित छ, अनि जैतुन डाँडा त्यसको बीचमा पूर्व र पश्चिमतिर फाट्नेछ, अनि एउटा ठुलो बेँसी बन्नेछ, र त्यस डाँडाको आधा भाग उत्तरतिर र त्यसको आधा भाग दक्षिणतिर सर्नेछ। So Jesus Christ will come to the world, come to the country of Israel in Mount of Olives. अनि प्रभु येशू ख्रीष्ट चाहिँ इजरायल देशको अनि यो जैतुन पहाडमा आउनु हुनेछ। Then he will establish his kingdom in entire world. All the countries will be ruled by him. अनि उहाँले आफ्नो राज्य स्थापित गर्नु हुनेछ र पृथ्वीका सबै राज्यहरूमाथि उहाँले आफ्नो शासन स्थापित गर्नु हुनेछ। Zechariah chapter 14 verse 9. जकरियाको किताब 14 को 9 पद। I am reading Zechariah 14:9. And the Lord shall be king over all the earth. In that day shall there be one Lord, and his name one. अनि सम्पूर्ण परम प्रभु सम्पूर्ण पृथ्वीमाथि राजा हुनुहुनेछ। त्यस दिन एउटै परम प्रभु हुनुहुनेछ र उहाँको एउटै नाम हुनेछ। So when Jesus Christ will come back, he will rule this whole world. All the countries will be ruled by Jesus Christ at that time. अब जब प्रभु येशू ख्रीष्ट दोस्रो चोटि यस पृथ्वी तलमा आउनुहुन्छ त्यतिखेर सारा विश्वभरि उहाँले चाहिँ शासन गर्नुहुनेछ, उहाँ नै राजा हुनुहुनेछ। Now what happens to the Christian believers at that time? अनि यो विश्वासीहरूको के हुनेछ त्यति बेलाको समयमा? Now today you are all believing in Jesus Christ, and you are in different countries of the world, sometimes having a lot of problems. What happens to you? अहिले चाहिँ तपाईहरु विभिन्न राष्ट्रहरूमा देशहरूमा हुनुहुन्छ, छरिएर बस्नु भएको छ, धेरै कठिनाई अनि समस्याको बावजुद तपाईहरु जिरहनु भएको छ, त्यतिखेर चाहिँ के हुनेछ त? Daniel chapter 7 and verse 27.
दानियलको किताब 7 को 27 पद। Daniel chapter 7 verse 27 I am reading, and the kingdom and the dominion and the greatness of the kingdom under the whole heaven shall be given to the people of the saints of the Most High, whose kingdom is an everlasting kingdom. All the dominion shall serve and obey him. अनि राज्य प्रभुता र सम्पूर्ण आकाशमणिका राज्यहरूको महानता परम प्रधानका पवित्र जनहरूको जातिलाई दिइनेछ। उहाँको राज्य एउटा अनन्तको राज्य हो अनि सबै प्रभुताले उहाँको सेवा गर्नेछन् र उहाँको आज्ञा पालन गर्नेछन्। So when Jesus Christ rules from Jerusalem, he is ruling the whole world. जब प्रभु येशू ख्रीष्टले यरुशलेमबाट राज्य सञ्चालन गर्नुहुन्छ त्यतिखेर सम्पूर्ण राज्यमाथि उहाँले चाहिँ आफ्नो अधिकार जमाउनु हुनेछ। And he will appoint all his children, the Christian believers like you and me, to rule this whole world. So he will give appointment in different places, different countries. अनि सबै देशहरू र सबै पृथ्वीका सबै भूभागहरूमाथि चाहिँ तपाईँ र मलाई राज्य गर्नका लागि चाहिँ उहाँले नियुक्त गर्नुहुनेछ। Think of it. One day you will be ruling this world in this earth with Jesus Christ. यो कुरा स्मरण रहोस्, प्रभु येशू ख्रीष्टसँग तपाईँ र मैले चाहिँ यो सारा पृथ्वीलाई एक दिन राज्य गर्नेछौँ। In the book of Revelation chapter 5 and verse 10. प्रकाशित वाक्य अनि 5 अध्यायको 10 पद। I am reading Revelation 5:10, and have made us unto our God a kingdom and priests, and we shall reign on this earth. अनि हामीलाई हाम्रा परमेश्वरका निम्ति राजाहरू र पुजारीहरू बनाउनु भएको छ अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ। So the first thing is we should get ready to rule this world. अब पहिलो नम्बर कुरा चाहिँ हजुर अनि म चाहिँ यो पृथ्वीमा राज्य गर्नको लागि तयारी हुनु परेको छ। Now today you may be doing in some small village or small town some small job. One day Jesus will say, my dear son, my dear daughter, I want you to rule this country. I want you to rule that country. Are you ready to rule at that time? अहिले तपाईहरु चाहिँ सानो सानो नौकरी गरिरहनु भएको छ, एकदमै सानो नौकरी गरिरहनु भएको छ, तर त्यस दिन प्रभु येशू मसीहले तपाईहरु मलाई भन्नुहुनेछ, मेरो छोरा, मेरो छोरी, तिमीले चाहिँ फलानु राज्यमाथि, फलानु देशमाथि तिमीले चाहिँ राज्य गर। So get ready for that. That day is coming soon. अनि कृपया त्यो दिनको लागि तपाईहरु तयारी हुनुहोस्, त्यो दिन आइरहेको छ। 1 Corinthians chapter 6, I am going to read verse 2. पहिलो कोरिन्थीको किताब 6 अध्यायको 2 पदमा पढ्दै छु। 1 Corinthians chapter 6 verse 2. Do ye not know that the saints shall judge the world? If the world shall be judged by you, are you unworthy to judge the smallest matters? 6 को 2 पदमा पवित्र जनहरूले संसारको न्याय गर्नेछन् के? यो कुरा तिमीहरूलाई थाहा छैन? अनि तिमीहरूद्वारा संसारको न्याय गरिनेछ भने सबैभन्दा साना कुराहरूको न्याय गर्न पनि के तिमीहरू योग्य छौ? So when Jesus rules from Jerusalem, his children, the believers like you and me, will be given responsibility to rule different places, different countries of the world. जब प्रभु येशू ख्रीष्टले इजरायलबाट राज्य गर्नुहुनेछ, प्रभुका छोराछोरीहरूलाई चाहिँ विभिन्न राष्ट्रहरू, विभिन्न देशहरूमाथि चाहिँ तपाईं र मलाई राज्य गर्ने अधिकार प्रभुले बाँड्नुहुनेछ। So we have to rule, we have to judge the world also. हामीले चाहिँ संसारमा राज्य गर्नेछौँ अनि संसारमा हामीले न्याय पनि गर्नेछौँ। And turn with me to Isaiah chapter 2 verse 3. यशायाको किताब 2 अध्यायको 3 पदलाई खोलौं। I am reading Isaiah chapter 2 verse 3. And many people shall go and say, come, let us go up to the mountain of the Lord, to the house of God of Jacob. He will teach us his ways, we will walk in his path. For out of Zion shall go forth the law and the word of the Lord from Jerusalem. अनि धेरै जाति जातिका मानिसहरूले जानेछन् र भन्नेछन्, आओ हामी माथि परमप्रभुको पर्वतमा याकुबका परमेश्वरको भवनमा जाउँ अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ। हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ किनकि सियोनबाट व्यवस्था, यरुशलेमबाट प्रभुको वचन निस्कनेछ।
You see, at that time, the word of God will go from Jerusalem to the entire world, and we will have the responsibility to teach the people of the world from the word, the Bible. अनि त्यतिखेर चाहिँ परमेश्वरको राज्य चाहिँ इजरायलबाट सारा संसारभरि राज्य गरिनेछ र परमेश्वरको वचन पनि इजरायलबाट नै सारा संसारभरि शिक्षा दिइनेछ। Isaiah chapter 11, verse 9. यसैया 11:9 पद। I'm reading Isaiah chapter 11, verse 9. They shall not hurt nor destroy in all my holy mountains, for the earth shall be full of the knowledge of the Lord as the waters cover the sea. मेरो सम्पूर्ण पर्वतमा तिनीहरूले न हानि गर्नेछन् न नाश गर्नेछन्, किनकि जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले भरपूर हुनेछ। So we have a responsibility to rule, to judge, and also to teach the world people about God, our Lord Jesus Christ, and everything. That is our responsibility. अनि त्यतिखेर चाहिँ तपाईहरु मलाई चाहिँ ठुलो जिम्मेवारी दिइनेछ अनि सारा संसारलाई चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा, उहाँको शिक्षाको बारेमा र अनि राज्य नियन्त्रण कसरी गर्ने भनिकन यो कुरा सिकाउने अभिभार दिइनेछ। So we should get ready now for that day when we'll have all these things to rule the world, the power and authority. We should get ready for that now. अनि जब तपाईहरु मलाई चाहिँ त्यो सामर्थ्य र अधिकार दिइनेछ त्यो कुराको लागि तपाईहरु अहिले नै तयारी हुनु परेको छ। Now, the next thing that will happen is the entire world, the animal kingdom, the trees and the plants, everything will be changed exactly like how God created it in Genesis chapter 1. अनि त्यतिखेरको समयमा चाहिँ यो सारा संसार ब्रह्माण्ड यानी कि यो सारा विश्व नै परिवर्तन भएर जस्तै जन्तु जनावरको राज्य र अनि सबै यो कृषि अनि सबै यो बोटानिकल सबै यसको राज्य चाहिँ परिवर्तन भएर प्रभुले अदनको बाटिकामा जसरी बनाउनु भएको उत्पत्तिको 1 मा त्यो स्तरमा चाहिँ पुग्नेछ। So when God created the whole world, when God created the plants and the trees and the animals, it was very different in Genesis chapter 1. जब परमेश्वरले सृष्टि गर्नुभयो, जन्तु जनावरहरू र बिउ बिजन दिने रुख बिरुवाहरू बनाउनु भयो, उत्पत्ति 1 अध्यायमा चाहिँ फरक थियो अहिलेको भन्दा। So when Jesus Christ comes back and rules from Jerusalem, the whole world, the nature, the animals, all will change. अनि जब प्रभु येशू मसीह फर्केर आएर यरुशलेमबाट राज्य गर्नुहुन्छ अनि पहिलाको जस्तै सबै जन्तु जनावरहरूको स्वभाव अनि यो सबै सृष्टिको स्वभाव चाहिँ त्यही स्तरमा चाहिँ परिवर्तित हुनेछ। Isaiah chapter 11 verse 6 and 7. यशायाको किताब 11 अध्यायको 6 र 7 पद। Isaiah chapter 11, 6 and 7 I am reading. The wolf also shall dwell with the lamb, and the leopard shall lie down with the kid, and the calf and the young lion, and the fatling together, and the little child shall lead them, and the cow and the bear shall feed, the young one shall lie down together, the lion shall eat straw like ox. अनि बुवासो भेडाको पाठसँग बस्नेछ अनि चितुवा बाख्राको पाठसँग खेल्नेछ अनि बाछा जवान सिंह र पालेको पशु एकसाथ बस्नेछन्। एउटा सानो केटाले तिनीहरूलाई डोर्याउनेछ अनि गाई र भालुसँगै चर्नेछन्। तिनीहरूका बच्चाहरू एकसाथ लेट्नेछन् अनि सिंहले गोरुले चाहिँ पराल खानेछ। You know, when God created the animal kingdom in the beginning, they will not eat one another, like lion will not eat lamb. That's how God created. But the change came after he destroyed the world by flood. अनि तपाईहरुलाई थाहा छ परमेश्वरले सृष्टि गर्दाखेरि चाहिँ जन्तु जनावरको राज्यमा चाहिँ उनीहरूले अहिले बाघले मासु खान्छ त्यस्तो थिएन। त्यो राज्यलाई परमेश्वरले चाहिँ बाढी पहिरोबाट चाहिँ नाश गर्नुभयो अनि त्यसपछि यस्तो कुराहरू भएको हो। So the whole world will become just like God created in Genesis chapter 1. अनि सारा संसार चाहिँ परमेश्वरले जसरी उत्पत्ति 1 मा सृष्टि गर्नुभएको थियो त्यही स्तरमा चाहिँ यो जानेछ। Now, if you read from Genesis chapter 1 onwards, Bible gives
how many years people lived. अनि तपाईले उत्पत्तिको किताब 1 अध्याय हेर्नुभयो भने मानिसहरू चाहिँ कति वर्षसम्म त्यो समयमा जिएका थिए त? We read Adam lived 930 years. हामी देख्छौं आदम चाहिँ 930 वर्ष बाँचे। So we find they were living for a long time, 900 years. हेर्नुस् त उनीहरू चाहिँ कति लामो जिउँदा रहेछ 900 वर्षसम्म। Now we live hardly 70 years, 80 years, or maybe 100 years. अहिले चाहिँ हामी बडो कठिनाइको साथ 70-80 वर्ष धेरै बाँच्यो भने 100 वर्ष। So when Jesus comes back, reigns from Jerusalem, the lifespan, that is age of the people also will become back to the olden days. People will live long time. अनि जब प्रभु येशू ख्रीष्ट फर्केर आउनुहुन्छ जेरुसलेमबाट आफ्नो राज्य सञ्चालन गर्नुहुन्छ मानिसको आयु पनि त्यस्तै अदनको बगैँचामा जो भएको त्यो परमेश्वरले सृष्टि गर्नुभएको उत्पत्तिको 1 अध्यायको जस्तो हुनेछ। Isaiah chapter 65 and verse 20. यशायाको किताब 20 को 5 को 20. Isaiah chapter 65 and verse 20. I'm reading. 65 को 20 पद. There shall be no more there an infant of days, nor an old man that has not fulfilled his days, for the child shall die 100 years old, but the sinner being 100 years old shall be accursed. यशाया 65 को 20 पद. त्यहाँ थोरै दिन मात्र बाँच्ने दुधे बालक र आफ्नो आयु पूरा नगर्ने वृद्ध मानिस फेरि कहिले हुने छैनन्, किनकि छिटा धरी 100 वर्षको भई मर्नेछ, तर 100 वर्षको भएर पनि पापी मानिस श्रापित हुनेछ। So nowadays what we do is, when we see a child at 5 years or 10 years, we call them their children. अहिले नानी जन्मन्छ अनि उनीहरूलाई 5 वर्ष 10 वर्षसम्म चाहिँ हामी नानीहरू भन्दछौं। But when Jesus rules, 100 years old, they'll call children. अनि जब प्रभु येशू ख्रीष्टले राज्य गर्नुहुन्छ 100 वर्षको नानीलाई पनि बच्चा भनेर त्यतिखेर भनिन्छ। So people will live for a long time. अनि मानिसहरू चाहिँ लामो समयसम्म जिउनेछन्, बाँच्नेछन्। And today you see, we have to do agriculture, plow the land, do hard work, then only we'll get our food like rice, wheat and all the things which we need as a food. अहिले तपाईहरु मैले जीविका निर्वाह गर्नको लागि चाहिँ हाम्रो आहारको लागि खेती किसान गर्नुपर्छ, बाली नाली स्याहार्नुपर्छ अनि थोरै मात्र उब्जनी हुन्छ र हामीले खान्छौं। But when God created heaven and earth and Adam and Eve in Genesis 1 and 2, they were not supposed to do agriculture. अनि जब परमेश्वरले सृष्टि गर्नुभयो उत्पत्तिको किताब 1 र 2 पदमा आदम र हव्वालाई चाहिँ उनीहरूले यस्तो कडा परिश्रम गर्नुपर्ने थिएन। It is only when sin came in, God cursed the land, told Adam, you have to work very hard on the land, then only you will get food for you. अनि जब पाप भित्रियो, पाप गरे मान्छेले, तब अनि त्यो जमिन श्रापित भयो अनि परमेश्वरले जमिनलाई श्राप दिनुभयो। त्यसपछि मान्छेलाई चाहिँ भन्नुभयो तेरो कडा परिश्रमको पसिनाको कमाई तैँले खानुपर्छ। But when Jesus Christ comes back, that is going to change. जब प्रभु येशू ख्रीष्ट फर्केर आउनुहुन्छ त्यो कुरा पनि उहाँले परिवर्तन गर्नुहुनेछ। Amos chapter 9 verse 13. आमोसको किताब 9 अध्यायको 13 पद. Amos chapter 9 verse 13. Behold, the days come, says the Lord, the plowman shall overtake the reaper, and the trader of grapes him that sows seed, and the mountain shall drop sweet wine, and all the hills shall flow with it. परमप्रभु भन्नुहुन्छ, हेर दिनहरू आउँदैछन् जब हलो जोत्नेले कटनी गर्नेलाई भेट्नेछ र अंगुरहरू कुल्चनेले बिउ छर्नेलाई भेट्नेछ अनि पहाडहरूले नयाँ दाखमध्ये चुहुनेछन् र सबै डाँडाहरू पक्लनेछन्। So we find that we don't need to work so hard for agriculture, because if you sow a seed, it will grow so fast and we'll get a lot of fruits, a lot of things to eat. अनि त्यतिखेर चाहिँ जमिनले प्रशस्त गरी उब्जनी दिनेछ अनि छिट्टो उब्जनी हुनेछ। अहिलेको जस्तो कडा परिश्रम खेती किसान गर्नु पर्दैन। Now Jesus will rule on this earth for 1000 years.
अनि जब प्रभु येशू ख्रीष्टले चाहिँ 1000 वर्ष यस पृथ्वीमा राज्य गर्नुहुन्छ। Let's turn to Revelation chapter 20 and verse 4. प्रकाशित वाक्य 20 अध्यायको 4 पद। And I saw thrones, and they sat upon them, and judgment was given unto them. I saw the souls of them that were beheaded for the witness of Jesus and for the word of God, and who had not worshipped the beast, neither his image, neither has received the mark upon the foreheads or in their hands. They lived and reigned with Christ for 1,000 years. अनि मैले सिंहासनहरू देखेँ, अनि उनीहरू तीमाथि बसे, अनि न्याय उनीहरूलाई दियो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ, जसका शिर यसको गवाई र परमेश्वरको वचनको कारणले काटिएका थिए, अनि जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा र आफ्ना हातमा त्यसका निशाना लिएका थिए। अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्ष राज्य गरे। So, we are going to reign with Jesus Christ for 1,000 years. हामी प्रभु येशू ख्रीष्टसँग चाहिँ 1000 वर्ष राज्य गर्नेछौँ। How long do we live today on the earth? 80 years, 100 years. अहिले पृथ्वीमा हामी कति वर्ष जिउँछौँ? 80 वर्ष, अनि जो बलैले चाहिँ 100 वर्ष। So, when Jesus Christ comes, we will be ruling with him for 1,000 years. जब प्रभु येशू ख्रीष्ट यस पृथ्वी तलमा फर्केर आउनुहुन्छ, हामी चाहिँ 1000 वर्ष राज्य गर्नेछौँ। That is called the kingdom of God on this earth. अनि यसलाई चाहिँ परमेश्वरको राज्य यस पृथ्वी तलमा भनेर भनिन्छ। After the 1,000 years, 1000 वर्ष पश्चात Satan will be released. शैतानलाई फेरि छोडिनेछ। See, during the 1,000 years, the Satan and his powers of darkness are removed from the earth. अनि यस पृथ्वीबाट चाहिँ 1000 वर्षको समयमा शैतान र त्यसको सामर्थ्यलाई चाहिँ हटाइनेछ। After the 1,000 years rule of Jesus, when Satan is released, he will come to fight against Jesus in the city of Jerusalem. अनि 1000 वर्ष समाप्त भएपछि जब शैतानलाई छोडिनेछ, अनि शैतान चाहिँ फेरि प्रभु येशू ख्रीष्टसँग चाहिँ यरुशलेममा लडाई गर्नको लागि ऊ आउनेछ। So what happens at that time? अनि त्यो समयमा के हुन्छ? Revelation chapter 20 verse 9. प्रकाशित वाक्य 20 को 9 पद। Revelation 29, and they went up over the breadth of the earth, encircled the camp of the saints and the beloved city, and the fire came down from God out of heaven and devoured them. अनि तिनीहरू पृथ्वी ढाकी अघि बढे, अनि पवित्र जनहरूको छाउनी र प्रिय सहरलाई घेरा हाले, अनि स्वर्गदेखि परमेश्वरबाट आगो झर्यो र तिनीहरूलाई भस्म पार्यो। At that time, everybody will die because God will come and do that. त्यो समयमा चाहिँ सबै मानिसहरू मर्नेछन्, किनभने परमेश्वरले नै त्यो काम गर्नुहुन्छ। And God will judge Satan. अनि परमेश्वरले शैतानको न्याय गर्नुहुनेछ। Revelation chapter 20 verse 10. प्रकाशित वाक्य 20 अध्यायको 10 पद। And the devil that deceived them was cast into the lake of fire of brimstone, where the beast and the false priest are. They shall be tormented day and night forever and ever. अनि तिनीहरूलाई धोका दिने शैतान आगो र गन्धकको झिलभित्र फ्याँकियो, जहाँ त्यो पशु र त्यो झुटो भविष्यवक्ता पनि छन्, अनि दिन रात सदा सर्वदा तिनीहरू पीडाले तडपाइनेछन्। After that, God will bring everybody back to life. All those people who lived on the earth will come back to life. अनि यस पृथ्वीमा जब त्यो लडाई हुन्छ, त्यतिखेर चाहिँ सबै मानिसहरू जो मरिसकेका मान्छे थिए तिनीहरूलाई जीवित अवस्थामा ल्याइन्छ। Revelation chapter 20 verse 12. प्रकाशित वाक्य 20 को 12 पद। And I saw the dead, small and great, stand before God, and the books were opened, and another book was opened, and in the book of life, and the dead were judged out of these things which were written in the book according to their works. अनि मैले दुवै र साना ठुला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेका देखेँ, अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो, अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट
मरेकाहरूको न्याय तिनीहरूका काम अनुसार गरियो। God will judge everybody at that time. त्यो समयमा परमेश्वरले सबैको न्याय गर्नुहुन्छ। Verse 15, Revelation 20 and verse 15. प्रकाशित वाक्य 20 को 15 पद। And whosoever was not found written in the book of life was cast into the lake of fire. अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो। If you are a believer in Christ Jesus, your name will be written in the book of life. यदि तपाईहरू सच्चा विश्वासी हुनुहुन्छ भने तपाईको नाम जीवनको पुस्तकमा लेखिएको छ। But if you don't believe in Jesus Christ, your name will not be written in the book of life. यदि तपाईले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने तपाईको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छैन। So if a name is not in the book of life, all those people will be thrown into the lake of fire. अनि जसको नाम चाहिँ त्यो जीवनको पुस्तकमा लेखिएको छैन तिनीहरू सबैलाई त्यो आगोमा फालिन्छ। That is the judgment of God. अनि यसलाई चाहिँ परमेश्वरको न्याय भनिन्छ। After that, what does God do? अनि त्यसपश्चात परमेश्वरले के गर्नुहुन्छ? Revelation chapter 21 verse 1. प्रकाशित वाक्य 21 को 1 पद। And I saw a new heaven and a new earth, for the first heaven and the first earth were passed away, there was no more sea. अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ किनकि पहिलो आकाश र पहिलो पृथ्वी रहेन। पहिलो आकाश र पहिलो पृथ्वी भित्र गए अनि समुद्र चाहिँ रहेन। At that time, the world, the earth in which we live, will be taken out. It will be gone. अनि जो त्यतिखेर चाहिँ जो पृथ्वी अहिले तपाईं र मैले चाहिँ बसेका छौं टेकिरहेका छौं त्यो पृथ्वी हुने छैन। God will create a new heaven and a new earth. अनि परमेश्वरले चाहिँ त्यतिखेर नयाँ आकाश र नयाँ पृथ्वी सिर्जना गर्नुहुनेछ। Verse 3, we are in Revelation chapter 21 and verse 3. प्रकाशित वाक्य 21 को 3 पद। And I heard a great voice out of heaven saying, Behold, the tabernacle of God is with man. He will dwell with them, and they shall be his people, and God himself shall be with them and be their God. अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ अनि उनीहरू उहाँका मानिसहरू हुनेछन् अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। So God will create a new heavens and new earth, and when we live there, he will also come and live in that place. जब नयाँ आकाश र नयाँ पृथ्वी हुन्छ परमेश्वर आफैले राज्य गर्नुहुन्छ अनि त्यतिखेर तपाईहरुमा पनि त्यो राज्यमा हुनेछौं। So that is the kingdom universal. अनि त्यसलाई चाहिँ यो चाहिँ विश्वभरिको राज्य भनेर भनिन्छ। You see, I told you there are 3 stages in the kingdom. मैले तपाईहरुलाई भनेको थिएँ परमेश्वरको राज्य चाहिँ तीनवटा स्तरमा हुन्छ भनिकिन। First, kingdom within us. पहिलो चाहिँ राज्य हामीहरु भित्र, that is, we are living now in the world, that is the kingdom within us. अहिले जुन संसारमा तपाईहरुमा जिरहेका छौं त्यो राज्य तपाईहरुमा भित्र छ। Second, when Jesus Christ comes back to the world, he will establish a kingdom on this earth. Only on this earth he will be ruling. अनि दोस्रो चोटी जब प्रभु येशू ख्रीष्ट फर्केर आउनुहुन्छ उहाँले चाहिँ आफ्नो राज्य यस पृथ्वी तलमा स्थापित गर्नुहुनेछ। After 1000 years of that kingdom, now we will have another kingdom, new heaven, new earth. It is entire universe will be under God's kingdom. God will at that time will dwell with us, his children. अनि 1000 वर्षको राज्य बिते पश्चात परमेश्वरले चाहिँ आफ्नो राज्य स्थापित गर्नुहुनेछ अनि त्यो राज्यमा चाहिँ उहाँले नयाँ आकाश र नयाँ पृथ्वी बनाउनु हुनेछ अनि हामीहरु चाहिँ परमेश्वर चाहिँ हाम्रो बीचमा हामीहरुको साथमा हुनुहुन्छ। At that time, Satan and the powers of darkness would have been completely removed and judgment given to them. अनि त्यो समयमा चाहिँ शैतानको न्याय हुन्छ र शैतान र त्यसका दूतहरूलाई सधैँको लागि चाहिँ अन्त गरिन्छ अनि आगोको झिलभित्र हालिन्छ अनि एउटा नयाँ राज्य स्थापित हुन्छ। At that time, all the unbelievers and all those who opposed God, human beings, whoever opposed God, whoever unbelievers, they also will be removed and judged.
अनि त्यो समयमा जतिले विश्वास गर्दैनन्, परमेश्वरको विरोध गरिरहेका छन्, परमेश्वरसँग जो विद्रोह मचाइरहेका छन्, तिनीहरूलाई सदाको लागि शैतान सँगसँगै तिनीहरूलाई पनि आगोको जेलभित्र हालिन्छ। Revelation chapter 21 verse 27. प्रकाशित वाक्य 21 को 26 पर, And there shall in no way enter into it anything that defiles, neither whatever works abomination or makes a lie, but they who are written in the Lamb's book of life. 26 र 27 पद, अनि तिनीहरूले जाति जातिका महिमा र आदर त्यसभित्र ल्याउनेछन्, अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन, तर तिनीहरू मात्र पस्छन् जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन्। So nothing evil, nothing which defiles will be there in the entire universe at that time. अनि त्यो संसारमा अथवा त्यो विश्वमा चाहिँ त्यतिखेर अपवित्र पार्ने घिनलाग्दा कुरा झुटा कुरा बनाउने केही पनि त्यसभित्र प्रवेश गर्दैन। And we will live with the Lord forever and ever. It is an everlasting kingdom. अनि त्यतिखेर चाहिँ परमेश्वरसँग तपाईहरु मैले अनन्त अनन्त अनन्तको लागि जिउने छौं, यसलाई चाहिँ अनन्तको राज्य भनेर भनिन्छ। So this is what God has told us and promised to us when we believe in our Lord Jesus Christ. अनि जब तपाईहरु मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौं, अनि परमेश्वरले तपाईहरु मलाई चाहिँ यी कुराहरु बताउनु भएको छ। So today when we live on the earth, we may have many problems. We may have this coronavirus pandemic. We have problems in our job. So many things we will face. अनि अहिले यस पृथ्वीमा तपाईहरुमा जो जिरहेका छौं, धेरै समस्या, कठिनाई, बाधा अवरोधको बाटो भएर गुज्रिरहेका छौं। अहिले यो कोरोना भाइरसको संक्रमित अवस्थाबाट पनि तपाईहरुमा गुज्रिरहेको अवस्था छ। Now, we know what God says when we live on the earth now, we're facing a lot of problems. परमेश्वरले चाहिँ अहिले यस पृथ्वीमा हामी जिउँछौं, त्यतिखेर धेरै समस्याहरूको बाटो भएर जानुपर्छ भनी भन्नुभएको थियो। Matthew chapter 6 verse 33. मत्ती 6 को 33. Matthew chapter 6 verse 33. But seek you first the kingdom of God and his righteousness, all these things shall be added unto you. तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोकहरू तिमीहरूलाई थपिनेछ। What does God say here? परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ? You may have a lot of problems on this earth today. आज यस संसारमा धेरै समस्याहरू हुन्छन्। But if you believe in Jesus Christ, if you are a born again believer, यदि तपाईले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र तपाईले नयाँ जन्म पाउनुभयो भने you seek the kingdom of God. तपाईले परमेश्वरको राज्य खोज्नु हुनेछ। The first is kingdom within you, do his will when you live on this earth. अनि जब यस पृथ्वीमा तपाई जिरहनु भएको हुनुहुन्छ, परमेश्वरको राज्य तपाईभित्र सुरु हुन्छ र परमेश्वरको इच्छालाई तपाईले खोज्नु हुनेछ। And get ready, because you are going to rule with Jesus Christ in this earth for 1000 years. Get ready for that. अनि तपाई प्रभु येशू ख्रीष्टले जो 1000 वर्ष यस पृथ्वीमा राज्य गर्नुहुन्छ, उहाँ सँगसँगै राज्य गर्नको लागि एकदम तयारी हुनु पर्दछ। After that, you will be in the new heavens and new earth with God himself. Get ready for that also. अनि त्यसपश्चात चाहिँ प्रभु येशू ख्रीष्टसँग एउटा नयाँ आकाश र नयाँ पृथ्वी को राज्य सुरु हुन्छ, त्यसको लागि पनि तयारी हुनुपर्छ। So that is what Jesus said, seek the kingdom first, he said. अनि त्यही भएर प्रभु येशू मसीहले भन्नुभयो, पहिले चाहिँ परमेश्वरको राज्यको खोजी गर। So when you do that now, अनि जब हामीले यो कुराहरु अहिले गर्दछौं, what happens? के हुन्छ? All these things, whatever you need on the earth will be given to you. God will take care of your life now. तपाईलाई पृथ्वीमा आवश्यक परेका कुराहरु सबै कुराहरुको प्रबन्ध प्रभुले लिनुहुनेछ, त्यसको जिम्मेवारी प्रभु नै हुनुहुन्छ। So that is what God has promised. आज परमेश्वरले चाहिँ तपाईहरु मलाई प्रतिज्ञा गर्नुभएको कुरा यो हो। So the kingdom is in 3 parts. अनि परमेश्वरको राज्य चाहिँ 3 भागमा विभक्त गरिएको छ। First, kingdom within us. पहिला चाहिँ परमेश्वरको राज्य तिमीहरु भित्र। The next is kingdom on this earth when Jesus will come and rule for 1000 years.
अनि दोस्रो चाहिँ परमेश्वरको राज्य यस पृथ्वी तलमा जब प्रभु येशू ख्रीष्ट फर्केर आउनुहुन्छ अनि 1000 वर्ष चाहिँ राज्य गर्नुहुन्छ. And the third is kingdom in the entire universe when God will make new heavens and new earth and he himself will come and live with his children. अनि तेस्रो चाहिँ परमेश्वरले चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी सिर्जना गर्नुहुन्छ अनि उहाँ चाहिँ यो चाहिँ विश्वभरि सारा ब्रह्माण्डभरि हुनेछ र अनि परमेश्वर आफै हाम्रो बीचमा वास गर्नुहुनेछ. At that time, Satan, powers of darkness, and all the unbelievers would have been judged and they will go to the lake of fire. अनि त्यतिखेर शैतान त्यसका दूतहरू र परमेश्वरलाई विश्वास नगर्नेहरू चाहिँ अनि आगोको झिलभित्र न्याय गरिसके पश्चात आगोको झिलभित्र सधैँको लागि फ्याँकिनेछ. So when we seek that kingdom, now when we live on the earth, God will take care of all our needs when we live on this earth. अनि त्यो राज्यलाई स्मरण गर्दै अहिले यस पृथ्वीमा हामी चाहिँ परमेश्वरको राज्यको खोजी गर्दै जब जिउँछौँ परमेश्वरले तपाईँ र मेरो सब कुराको प्रावधान गर्नुहुन्छ. हाम्रो सबै कुराको जिम्मेवारी उहाँले लिनुहुन्छ. May the Lord help us, each one of us, to prepare for his kingdom. अनि परमेश्वरले चाहिँ यो राज्यको लागि तपाईँ र म सबैलाई तम तयार गरेका हुन्. Shall we pray? हामी सानो प्रार्थना गर्छौँ. Loving Heavenly Father, प्रेमी स्वर्गीय पिता, we thank you for the promise of your kingdom. तपाईको राज्यको प्रतिज्ञा हामीलाई गर्नुभएको लागि धन्यवाद दिन्छौँ. Help each one of us who joined this Bible study to get ready for your kingdom. अनि यो बाइबल अध्ययनको लगाउमा जो जति हामीसँग जडान हुनुभएको छ प्रत्येकलाई परमेश्वरको राज्यको विषयमा आशिष दिनुहोस्. Lord, help us when we live on the earth, we will know your mind, your will, and do it. अनि प्रभु जब यस पृथ्वीमा हामी जिरहेका छौँ तपाईको मनलाई, तपाईको इच्छालाई, तपाईको योजनालाई बुझेर हामी जिउन सकौँ. And also study from your word more about the kingdom when you will come establish in this earth. प्रभु अनि जब जुन पृथ्वीमा तपाईले आफ्नो राज्य स्थापित गर्नुहुन्छ त्यो राज्यको विषयमा हामी धेरै बुझेर तपाईलाई हामी आदर गर्न सकौँ. And help us we may get ready for that kingdom also. प्रभु त्यो राज्यको लागि तयारी हुनको लागि तपाईले हामीलाई सहायता गर्नुहोस्. And help us to study from your word what you're going to give us according to your promise, the new heavens and new earth. प्रभु जुन वचन हामीले अध्ययन गर्यौं जो नयाँ आकाश र नयाँ पृथ्वी हुनेछ त्यही मुताबिक हाम्रो जीवन हामी जीवन शैली हामी जिउन सकौं. And prepare each one of us. हामी To प्रत्येकलाई सहायता गर्नुहोस्. Each one of us to live with you in the new heavens and new earth, rejoicing for eternity in your presence. हामी प्रत्येक व्यक्तिहरू प्रभुजी जो आज जोडिएका छौं अनि तपाईको जो अनन्तको राज्य छ रमाट आनन्दको साथमा तपाईसँग हामी जिउन सकौं. We offer this prayer in Jesus' name. यो माग बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाममा चढाउँछौं. Amen. आमेन. Amen. आमेन. Amen.